नायक अनमोल केसी र निर्देशक हेमराज विसीले एउटै फिल्म मार्फत नेपाली फिल्म नगरीमा डेब्यु गरेका हुन्। यी दुवैले होस्टेल फिल्म मार्फत नेपाली फिल्ममा डेब्यु गरेका हुन्। फिल्मलाई सुनिल रावलले निर्माण गरेका थिए भने यसमा हेमराज विसीको निर्देशन र अनमोल केसीको अभिनय रहेको थियो। पिता भुवन केसीकी फिल्म साथी म तिम्रोमा एउटा गीतमा मात्र देखेका अनमोल यसमा भने लिड रोलमा थिए। त्यसपछि अनमोल र हेमराजले सँगै झेरी र गाजलोमा काम गरे। तीनवटै फिल्म नेपाली बक्स अफिसमा हिट साबित भयो, अर्थात् तीनवटै फिल्मलाई सफलता मिल्यो। तर यति बेला भने हेमराज र अनमोल छुटिसकेका छन्। हेमराज अनमोलसँग छुटिएर केही फिल्महरू निर्देशन गरे भने अनमोलले पनि अन्य निर्देशकको फिल्ममा काम गरिरहेका छन्। तर यति बेला यो हिट जोडीलाई फेरि पनि देख्न सक्ने सम्भावना बढेको छ। भुवन केसीको निर्माणमा रहने फिल्ममा हेमराज बेसीले निर्देशन गर्ने चर्चा यति बेला फिल्म नगरीमा छ। यति बेला हेमराज र अनमोलको टिमअपको कुरा भइरहँदा भुवनले आफ्नै होम प्रोडक्सनको फिल्ममा हेमराजलाई निर्देशन गर्न अफर गरेका छन्। तर त्यो एन्टी हिरो भने हुने छैन। एन्टी हिरोलाई भारतीय मूलका एक नागरिकले निर्देशन गर्नेछन्। त्यसपछि बन्ने फिल्ममा भने अनमोल र हेमराजको सहकार्य रहनेछ। यसै गरी अनमोलले पनि हेमराजको ब्यानरको एउटा फिल्म खेल्ने भन्ने चर्चा यति बेला चलेको छ। तर दुवैको मौखिक कुराकानी भए तापनि लिखित सम्झौता भने भइसकेको छैन। एन्टी हिरो पछि अनमोलले हेमराज विसीको फिल्म गर्ने सम्भावना बढेको छ। त्यसो त केही समय अगाडि गाजलो दुई भन्ने चर्चा पनि नचलेको होइन। तर यति बेला अनमोल केसी ए मेरो हजुर 4 सुटिङका लागि तयारीमा छन्, जसको सुटिङ अब केही दिनमै सुरु भइनैहाल्छ। यो फिल्मको छायाङ्कन सकेपछि अनमोल आफ्नै होम प्रोडक्सनको प्रोजेक्ट एन्टी हिरोमा व्यस्त हुनेछन्। एन्टी हिरो पछि मात्र अनमोलले अन्य फिल्ममा काम गर्ने बुझिएको छ। अब हेरौं, 3 सफल फिल्म दिइसकेका हेमराज र अनमोलको सहकार्य 4 फिल्ममा कुन समयमा हुन्छ यो पनि हेर्न बाँकी नै छ। तर फिल्म नगरीमा चलेको हल्लालाई आधार मान्ने हो भने यी दुईको सहकार्य आउँदो वर्ष नै सुन्न सकिनेछ भने फिल्म पनि आउँदो वर्षको अन्त्यसम्ममा हेर्न सकिने बुझिएको छ। तपाईँ पनि अनमोल र हेमराजको सहकार्यमा बन्ने फिल्म हेर्नका लागि कतिको आतुर हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोला।